जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ। आज यहाँ उभिएर म यो भन्ने ठाउँमा आइपुगेको छु, सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूलाई सरकारले कानुनी कारवाहीको दायरामा ल्याएको छ र ल्याउँदैछ। भ्रष्टाचार नियन्त्रणमा सरकारले क्यामेरालाई होइन कानुनलाई गुरु मानेको छ। भ्रष्टाचार नियन्त्रण र सुशासन एकछिनको हल्लाबाजी र सुटिङ गरेर देखाउने विषयवस्तु होइन। भ्रष्टाचारी समातियो भन्ने केही समय हल्ला मच्चिने तर परिणाममा भ्रष्टाचार बढ्दै जाने खालको अवस्था होइन। परिणाममा भ्रष्टाचार नियन्त्रण हुने कानुनी प्रणाली स्थापित हुने पद्धति बसाल्ने हाम्रो प्राथमिकता छ। संसदबाट विश्वासको मत लिँदै गर्दा मैले भनेको थिएँ, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उपर कानुनी कारवाही अघि बढाउँ। दिदीबहिनी तथा दाजुभाइहरू, प्राकृतिक विपत्तिले सरकारको कामलाई केही समय धिमात बनायो तर सरकार सम्हालिँदै अघि बढ्यो। लामो समयदेखि 35 जिल्लाका 30 लाखभन्दा बढी किसानहरू दूधको भुक्तानी नपाएर कठिनाइमा थिए। बितेको 100 दिनमा लगभग 15 लाख दुग्ध किसानले भुक्तानी पाएका छन्। उनीहरूले पाउने रकम भुक्तानीका लागि सरकारले 60 करोड रुपैयाँ निकासा गरेको थियो। त्यसैगरी करिब 75,000 उखु किसानहरू जसले वर्षौंदेखि आफ्नो पसिनाको मूल्य पाउन सकेका थिएनन्, उनीहरूले पनि आफ्नो अनुदान बापतको भुक्तानी पाइसकेका छन्। कृषि बाली तथा पशुधन बीमामा समावेश भएका हजारौं कृषकहरूले पनि अब राहतको श्वास फेरेका छन्। बितेको 100 दिनमा तिनीहरूको बीमा बापतको भुक्तानी गर्न 80 करोड रुपैयाँ बीमा प्राधिकरणको खातामा पठाइएको छ। हिउँदे बालीका लागि चाहिने रासायनिक मलको बन्दोबस्त गरिसकिएको छ। हामीले संसदमा भनेका थियौँ, निर्माण सम्पन्न गरेर भुक्तानी पाउन नसकेका निर्माण व्यवसायीहरूलाई समयमै भुक्तानी दिनेछौँ। निर्माण व्यवसायीहरूले पाउनुपर्ने मध्ये सङ्घीय मन्त्रालयहरूबाट 6 अरब 75 करोड रुपियाँ यस अवधिमा भुक्तानी पाइसकेका छन्। दिदीबहिनी तथा दाजुभाइहरू, संसदबाट विश्वासको मत लिने बेला प्रस्तुत गरेको अर्को प्राथमिकता थियो उद्यमशीलताको प्रवर्धन। काम गर्ने युवाहरूलाई देशमा केही अवसर छैन, विदेश नै भासिनुपर्छ भन्ने समाजमा जबरजस्त भाषित छ। उद्योग मन्त्रालयले 165 जना युवाहरूलाई खुला आवेदनको माध्यमबाट बिना धितो 25 लाख रुपियाँसम्मको स्टार्टअप कर्जा प्रवाह गरेको थियो। ती युवाहरूले आफ्नो व्यवसाय सञ्चालन गरेर कर्जाको सामा ब्याजको किस्ता भुक्तानी समेत सुरु गरेका छन्। यस वर्ष 5158 जना उद्यमीले स्टार्टअप कर्जाका लागि प्रस्ताव पेश गरेका छन्। प्राप्त प्रस्तावहरूमध्येबाट स्टार्टअप उद्यमी छनौट गरी पुष मसान्तभित्र कर्जा प्रवाह गर्ने तयारी गरिएको छ। दिदीबहिनी तथा दाजुभाइहरू, संसदबाट विश्वासको मत लिँदै गर्दा मैले भनेको थिएँ, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उपर कानुनी कारवाही अघि बढाउनेछौँ। जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ। आज यहाँ उभिएर म यो भन्ने ठाउँमा आइपुगेको छु, सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूलाई सरकारले कानुनी कारवाहीको दायरामा ल्याएको छ र ल्याउँदैछ। सहकारी ठगी गर्ने व्यक्तिहरूमाथि कानुनी कारवाही अघि बढेको छ। हालसम्म 600 भन्दा माथिलाई कानुनी कारवाही गरिएको छ। 575 भन्दा बढी त जेलमै छन्। सहकारी ठगहरूलाई कारवाही गर्ने मात्र होइन, बचतकर्ताको बचत फिर्ता गर्नका लागि आवश्यक पर्ने सहकारी प्राधिकरण ऐन तर्जुमा गर्ने र सहकारी कर्जा सूचना केन्द्र तथा ऋण असुली न्यायाधिकरण स्थापना गर्ने काम पनि सँगसँगै अघि बढाइँदैछ। भ्रष्टाचार नियन्त्रण र सुशासन एकछिनको हल्लाबाजी र सुटिङ गरेर देखाउने विषयवस्तु होइन। यसले सुशासनको प्रणालीका रूपमा गति लिनुपर्छ। भ्रष्टाचार नियन्त्रणमा सरकारले क्यामेरालाई होइन कानुनलाई गुरु मानेको छ। भ्रष्टाचारी समातियो भन्ने केही समय हल्ला मच्चिने तर परिणाममा भ्रष्टाचार बढ्दै जाने खालको अवस्था होइन। परिणाममा भ्रष्टाचार नियन्त्रण हुने कानुनी प्रणाली स्थापित हुने पद्धति बसाल्ने हाम्रो प्राथमिकता छ। भ्रष्टाचारका कसुरमा फस्ने त्रास र त्यसबाट उम्किने आकांक्षा, भ्रष्ट र भ्रष्टाचारका मतियार जोगाउने उद्देश्यका साथ देशमा अस्थिरता र अराजकता फैलाउन खोज्ने तत्त्वहरू सक्रिय रहेको हामीले देखिरहेका छौँ। सरकारले विकास र सुशासनका लागि सही दिशामा काम अघि बढाएकोले भ्रष्टहरूको मोर्चा बन्नु बेग्लै कुरा हो, तर म प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। राष्ट्रियताको रक्षा, राष्ट्रिय हितको संरक्षण, सुशासन र विकासका काममा सरकारले कसैसँग कुनै सम्झौता गर्दैन। हामी सरकारमा आउँदा अर्थतन्त्र डामाडोल थियो, आज त्यसमा सुधारका संकेतहरू देखा परेका छन्। निजी क्षेत्रकै माग बमोजिम अर्थतन्त्र सुदृढीकरणका लागि आर्थिक सुझाव आयोग जस्ता महत्त्वपूर्ण आयोगहरूको गठनले व्यवसायीहरूमा आत्मविश्वास फैलाउँदै गएको छ। परिणामस्वरूप 100 दिनको अवधिमा 200 वटा उद्योगमा करिब 14 अर्ब रुपैयाँ लगानीको प्रतिबद्धता आएको छ। अन्तर्राष्ट्रिय स्वतन्त्र विज्ञ संस्थाबाट नेपालको सार्वभौम साख मूल्याङ्कन क्रेडिट रेटिङको कार्य अन्तिम चरणमा पुगेको छ। लामो समयदेखि गिरेको शेयर बजार प्राकृतिक विपत्तिको प्रतिकूलताका बीचमा पनि प्रगतिकै लयमा छ। नेपालमा पेट्रोलियम पदार्थको सहज आपूर्ति र भण्डारण क्षमता अभिवृद्धिका लागि भारतको सिलगढीदेखि झापाको चारालीसम्म र अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म पाइपलाइन विस्तार तथा टर्मिनल भवन निर्माण कार्य अगाडि बढाउन नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसन बीच सम्झौता सम्पन्न भएको छ। वस्तु, सेवा र प्रक्रियाको गुणस्तरलाई सुनिश्चित गर्न मापदण्डको आवश्यकतालाई ध्यानमा राख्दै नेपाल एक्रिडिटेसन सेन्टर सञ्चालनमा ल्याइएको छ। यस संस्थाले मुलुकभरका विभिन्न क्षेत्रका गुणस्तर निर्धारण गर्ने संस्थाहरूको कार्यक्षमता, पारदर्शिता र प्रामाणिकताको मापन गर्ने जिम्मेवारी वहन गर्नेछ। चालु आर्थिक वर्षको असोज मसान्तसम्ममा सङ्घीय सरकारी खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा केही प्रतिशतले वृद्धि भई करिब 329 अर्ब रुपैयाँ पुगेको छ। कुल राजस्व परिचालन 13.3%ले वृद्धि भई करिब 248 अर्ब रुपैयाँ पुगेको छ। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, अभाव र गरिबीको जीवन बाँचिरहेका नागरिकहरूको सेवा हाम्रो तेस्रो प्राथमिकता थियो। यसका लागि हामीले आर्थिक अभावमा जलनको उपचार गर्न नसक्ने नागरिकहरूका लागि 7 वटै प्रदेशमा निःशुल्क उपचारको व्यवस्था गरेका छौँ। कोशी प्रदेशको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, मध्य प्रदेशको नारायणी अस्पताल, बागमती प्रदेशको कीर्तिपुर अस्पताल, गण्डकी प्रदेशको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, लुम्बिनी प्रदेशको भेरी अस्पताल, कर्णाली प्रदेशको सुर्खेत प्रादेशिक अस्पताल र सुदूरपश्चिम प्रदेशको सेती प्रादेशिक अस्पताल मार्फत उपचार खर्च बेहोर्न नसक्ने नागरिकहरूलाई कस्मेटिक बाहेकको जलन उपचार निःशुल्क गर्ने व्यवस्था गरिएको छ। यसअघि 3 वटा प्रदेशमा मात्रै उपलब्ध रहेको क्यान्सर उपचार सेवा 7 प्रदेशमा विस्तार गरेका छौँ। देशभरका 19 वटा सङ्घीय अस्पतालहरूमा 2 सिफ्टमा बहिरङ्ग सेवा सञ्चालन गरी 18 सङ्घीय अस्पतालहरूमा सहज उपचार सेवा प्राप्तिका लागि टोकन प्रणाली लागू गरिएको छ। दिदीबहिनी तथा दाजुभाइहरू, सार्वजनिक प्रशासनमा हुने ढिलासुस्ती र प्रशासनिक काममा हुने झन्झट र नागरिक सेवालाई मध्यनजर गरी हामीले केही कामको थालनी गरेका छौँ। अब सवारी चालकले ट्रायल पास गर्नका लागि नागरिक एपमा नै लाइसेन्स पाउनेछ। सवारी नियम उल्लङ्घनको जरिमाना तिर्दा अब जहाँ नियम उल्लङ्घन भएको हो सोही स्थानमा जरिवाना भुक्तानी गर्न सकिने सजिलो व्यवस्था सरकारले गरेको छ। कुनै पनि सरकारी सेवा लिन कार्यालय धाउनु नपर्ने, कर्मचारी भेट्नु नपर्ने र घरमै बसेर सबै सेवा लिन सक्ने व्यवस्था गरेका छौं। व्यवस्था गर्दै छौं। यसले सेवा प्रवाहमा हुँदै आएको झन्झट अन्त्य हुने र सुशासन प्रवर्धनमा सहयोग पुग्नेछ। सरकारी कार्यालयमा कामका फाइलहरू हर्काउने, कामको समयावधि लम्ब्याउने र यसबाट सेवाग्राहीले दुख पाउने स्थितिबाट मुक्त गर्न क्यूआर कोड मार्फत फाइल मुभमेन्ट ट्र्याकिङ गर्ने प्रणाली परीक्षणका रूपमा सुरुवात गरेका छौं। अब तपाईले सरकारी अफिसमा हुने तपाईको आफ्नो कामको जानकारी मोबाइलबाटै पाउनुहुनेछ। लगानीकर्ताको भौतिक उपस्थिति बिना कुल पुँजी 50 करोड रुपैयाँसम्मको विदेशी लगानी स्वचालित प्रणालीबाट तुरुन्त स्वीकृतिको प्रमाणपत्र प्राप्त गर्न सक्ने गरी उद्योग विभागमा स्वचालित मार्ग कार्यान्वयनमा आएको छ। नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम लागू भएका 58 नापी कार्यालयमा अनलाइन मार्फत सेवा ट्र्याकिङ प्रणाली लागू भएको छ। नेपालभरका 267 वटा मालपोत कार्यालयमा ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्त नागरिकले लाइनमा नबसी सेवा प्राप्त गर्ने गरी व्यवस्था गरिएको छ। वैदेशिक रोजगारीमा मृत्यु भएकाहरूको परिवारलाई यसअघि दिने गरिएको क्षतिपूर्ति रकम रु 7 लाखबाट रु 10 लाख पुर्याइएको छ। बिरामी उपचार खर्च पाएर मृत्यु भएकाहरूले क्षतिपूर्ति नपाउने यसअघिको व्यवस्थाको सट्टा उनीहरूको परिवारलाई पनि रु 10 लाख उपलब्ध गराउने व्यवस्था गरिएको छ। विदेशमा रोजगारी अनुमति प्राप्त नभएकाहरू र यस वर्षको सेप्टेम्बरभित्र विदेशमा रहेकाहरूले नेपाली नियोगमा आवेदन दिएमा उनीहरूलाई वर्क पर्मिट उपलब्ध गराउने व्यवस्था गरिएको छ। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, देशभित्र बनेका भौतिक पूर्वाधारको अधिकतम प्रयोग गर्ने र त्यसबाट लाभ लिने यस सरकारको घोषित नीति हो। त्यसैले राम्ररी सञ्चालनमा नआएका अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग बढाउन यस सरकारले ठोस कदम चालेको छ। भैरवा र पोखरामा फ्लाइट आकर्षित गर्न भैरवा र पोखराका लागि हवाई इन्धनको मूल्यमा प्रति लिटर $0.37 कम गरी अन्तर्राष्ट्रिय उडानको प्रबन्ध गर्न सफल भएका छौँ। अब आउँदो कार्तिक 24 गतेदेखि दुबईदेखि भैरवासम्म र काठमाडौँ हुँदै भैरवादेखि दुबईको उडान सुरु हुनेछ। फ्लाइ दुबईले हप्ताको 7 दिन दुबई र भैरवा एवं काठमाडौँ हुँदै भैरवा र दुबई बीच उडान भर्नेछ। जजिरा एयरवेजले हप्ताको 3 दिन भैरवा र कुवेत एवं कुवेत र भैरवा बीच सीधा उडान भर्ने कार्यतालिका स्वीकृत भएको छ। क्रिकेट मैदान भएको तर आवश्यक पूर्वाधार नभएको गुनासोलाई सम्बोधन गर्न सरकार गठन भए लगत्तै हामीले 300 दिनभित्र किर्तिपुरको क्रिकेट मैदानमा फ्लड लाइट जोड्ने, स्कोर बोर्ड राख्ने र राति पनि खेल्न मिल्ने गरी रङ्गशाला बनाउने निर्णय गरेका थियौँ। किर्तिपुर क्रिकेट रङ्गशालामा फ्लड लाइट जडान र प्यारापिट निर्माण गर्न शहरी विकास मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद बीच समझदारी भई काम सुरु भएको छ। नेपालले आफूलाई चाहिने भन्दा बढी उत्पादन गरे पनि विद्युत ऊर्जा बिक्री गर्न सक्ने सम्भावनामाथि निकै प्रश्न उठ्ने गरेको छ। तर गत 100 दिनको अवधिमा बङ्गलादेशमा 40 मेगावाट विद्युत निर्यातका लागि त्रिपक्षीय विद्युत बिक्री सम्झौता भएको छ। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, अग्रज पुस्तादेखि आजको पुस्तासम्मको लामो सङ्घर्षले संविधान सभा मार्फत हाम्रो संविधान जन्मियो, जसले देशलाई नयाँ दिशामा अग्रसर गर्यो। सरकारले संविधान दिवसलाई राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय गरे पनि विगतका वर्षहरूमा यो दिवस सरकारी औपचारिकतामा सीमित सरकारी कार्यक्रम जस्तो मात्रै रहँदै आएको थियो। यस वर्ष भने सरकारको प्रयासले पहिलोपटक नागरिक स्तरमा व्यापक जनसहभागिता सहित संविधान दिवसलाई एक उत्सवमय र उल्लासपूर्ण रूपमा मनाइएको छ। समाज का हरेक तबका वर्ग क्षेत्र पेशा र व्यवसायबाट सहभागी भएको खुशी यहाँ म तपाईहरुसँग बाँड्न चाहन्छु। यस वर्षको संविधान दिवसमा पहिलो पटक नेशनल डे कन्सर्ट आयोजना गरियो जहाँ विभिन्न विधाका कलाकार नवयुवाहरू र सबै पेशाका प्रतिनिधिहरूले एकसाथ भेला भई संविधान दिवसमा खुशी साट्ने मौका पाए। यसरी राष्ट्रिय दिवसलाई हामीले जनताको उत्सवको रूपमा परिणत गर्यौं। दाजुभाइ तथा दिदीबहिनीहरू, पछिल्ला 100 दिनमा महत्त्वपूर्ण प्रगति हासिल भएका छन्। फास्ट ट्र्याकको मगमानपुरको धोद्रे सुरुङ ब्रेक थ्रु भएको छ। नागढुङ्गा मुख्य सुरुङको लाइनिङ पनि सफलतापूर्वक सम्पन्न भएको छ। रूपन्देहीको सिद्धबाबा सुरुङमा उल्लेखनीय प्रगति भएको छ जहाँ 396.85 मिटर सुरुङ खन्ने काम मात्र 100 दिनभित्र पुरा भयो र अहिलेसम्म 647 मिटर सुरुङ खनिएको छ। सडक निर्माण र मर्मतका क्षेत्रमा पनि ठूला उपलब्धिहरू हासिल भएका छन्। बितेको 100 दिनमा 4038 किलोमिटर सडक मर्मत गरिएको छ र 32.5 किलोमिटर सडक कालोपत्री गरिएको छ जसले यातायातलाई थप सहज र सुरक्षित बनाएको छ। ऊर्जा उत्पादनको क्षेत्रमा माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनामा 2 वटा टर्बाइन सहित मेकानिकल पार्ट्सको मर्मत सम्भार गरी 30 मेगावाट विद्युत उत्पादन सुरु भएको छ। साथै चिलिमे हब GIS सबस्टेशन र त्रिशुली हब हाइब्रिड GIS सबस्टेशन पनि सञ्चालनमा आएको छ जसले देशको विद्युत प्रणालीलाई थप सुदृढ बनाएको छ। विषय त सानै होला तर खास ठाउँको लागि महत्त्वपूर्ण छ। देशभरका 753 पालिका मध्ये सैपाल गाउँपालिका एकमात्र यस्तो स्थानीय तह थियो जहाँ वित्तीय संस्थाको पहुँच थिएन। प्राविधिक रूपमा असम्भव मानिएको उक्त गाउँपालिकामा जब वाणिज्य बैंकको शाखा स्थापना भयो करिब 500 घरधुरीका 3000 जनाले यसबाट प्रत्यक्ष लाभ पाउने अवसर प्राप्त गरेका छन्। त्यस्तै हुम्ला जिल्ला एकमात्र यस्तो जिल्ला थियो जहाँ फाइबर टू द होम सेवा अझै पुगेको थिएन, तर गत भदौदेखि यो सेवा पनि सञ्चालनमा आएपछि अब 77वटै जिल्लामा यस सुविधाको पहुँच पुर्याइएको छ जसले दूरदराजका क्षेत्रहरूमा डिजिटल कनेक्टिभिटीको नयाँ युगको सुरुवात गरेको छ। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, कानुन वा नीति निर्माणको प्रगतिले सर्वसाधारणलाई प्रत्यक्ष त केही असर नपर्ला तर तीनै नीतिहरू शासन र प्रशासनको आधारशिला हुन्। ती बिना राज्य चल्नै सक्दैन। यस अवधिमा विभिन्न मन्त्रालयसँग सम्बन्धित 4 दर्जनभन्दा बढी ऐन नियम र कार्यविधिहरूमा सहमति प्रदान गरिएको छ। यस अवधिमा 17 वर्ष अघिदेखि थालनी भएको शान्ति प्रक्रियाका बाँकी कामलाई अन्तिम निष्कर्षका नजिक पुर्याउन हामी सफल भएका छौँ। त्यस सिलसिलामा सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको विधेयक सर्वसम्मतिबाट स्वीकृत र प्रमाणीकरण भएको छ। आयोग गठनका लागि सिफारिस समिति बनेको छ र त्यसले आयोग गठनको प्रक्रिया अघि बढाएको छ। लामो समयदेखि द्वन्द्व खेपेको हाम्रो समाजका लागि यो सुखद सन्देश हो। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, यस सरकारमा तपाईहरुले विश्वासका साथ चुनेका संसदका प्रमुख 2 दल नेपाली कांग्रेस र नेकपा एमाले छन्। अरु दलहरु पनि यसमा सामेल हुनुहुन्छ र मैले सरकारको नेतृत्व गरिरहेको छु। यी दुवै दल नेपाली कांग्रेस र नेकपा एमाले लोकतन्त्रका लागि लामो संघर्ष योगदान र बलिदान गरेका तथा लामो इतिहास भएका दलहरु हुन्। यी प्रतिस्पर्धी दल त हुन् तर जति बेला देश अप्ठ्यारो स्थितिमा हुन्छ त्यति बेला राजनीतिक स्थिरता, विकास, सुशासन दुवै दलका साझा प्रतिबद्धता छ। यी प्रतिबद्धता पूरा गर्न बिग्रिएको स्थितिलाई सही ठाउँमा ल्याउनुपर्छ। अफवाह, झुट, स्टन्ट र अराजकताले बिथोलेको सामाजिक जीवनलाई यथार्थमा आधारित, शान्त र सुसंस्कृत बनाउनु पर्दछ। हामीले हाम्रो छिमेक सम्बन्धलाई न्यायोचित र राष्ट्रिय हितमा अडिँदै पारस्परिक लाभ र सम्मानका आधारमा अघि बढाएका छौं। हामी स्पष्टता, सुमधुर र उपलब्धिपूर्ण छिमेक सम्बन्ध, शान्तिपूर्ण, न्यायचित र जिम्मेवार अन्तर्राष्ट्रिय सम्बन्धमा विश्वास गर्छौं। विश्वका कतिपय भूभागमा भएका हिंसा र तनावबाट हामी चिन्तित छौं। तनावबाट हामी चिन्तित छौं। वार्ताको माध्यमबाट ती सबै तनावहरूको शान्तिपूर्ण समाधान चाहन्छौं। सबैले संयमतापूर्वक शान्ति स्थापनामा लाग्न जरुरी ठान्छौं। म यहाँ एउटा तथ्य उल्लेख गर्न चाहन्छु। सरकारले 100 दिन पूरा गरेपछि होइन, सरकार बनेकै दिनदेखि विरोध सुरु गरियो। यसको कारण थियो देशमा साम्प्रदायिक विद्वेष खडा गर्ने, अराजनीतिक बोली र व्यवहारबाट हाम्रो सभ्यता र संस्कृतिमाथि हमला गर्ने, चलिरहेका उद्योगहरू बन्द गराउने, पुँजी पलायन गराउँदै देशको अर्थतन्त्र र वाणिज्य क्षेत्रलाई तहसनहस पार्ने र नयाँ उद्योग स्थापना हुन नदिने यस्ता प्रयासहरू यी क्रियाकलापका पछाडि थिए। अहिले साम्प्रदायिक विद्वेष, घृणा र परस्पर बेमेलको वातावरण पैदा गरेर हाम्रो राष्ट्रिय एकतालाई बिथोल्ने र प्रतिगमनतर्फ लैजाने प्रयास पनि भइरहेको छ। तर नेपाल र नेपालीलाई प्रतिगमन कुनै हालतमा स्वीकार्य छैन। सरकारले लोकतन्त्रलाई सुदृढ गर्न बनेको संविधानको रक्षा गर्नेछ। साम्प्रदायिक विद्वेष र घृणा होइन, सामाजिक न्याय र समानतामा आधारित सामाजिक सद्भावको बाटोबाट राष्ट्रिय एकता कायम गर्ने हाम्रो नीति दृढताका साथ कार्यान्वयन गरिनेछ। हाम्रा सुन्दर, शिष्ट र समृद्ध सामाजिक सांस्कृतिक मूल्यहरूलाई कमजोर पार्ने प्रयत्नहरूलाई असफल बनाइनेछ। सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह पनि फैलाउने गरिएको छ। यो काम गर्न नदिने उद्देश्यले चलाइएको हल्ला हो। काङ्ग्रेस र एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना कसैले नदेखे हुन्छ। हामीलाई काममा सफलता पाउन कर्मचारी प्रशासनको सहयोग चाहिन्छ। अझ सरकारका प्राथमिकतालाई नागरिकको जीवनमा विस्तार गर्न मुख्य जिम्मेवारी ब्युरोक्रेसीले निर्वाह गर्नुपर्छ। कामका दौरानमा मलाई कतिपयले सुनाउनुहुन्छ, बारम्बार सरकार फेरबदलका घटनाले ब्युरोक्रेसी नै अल्मलिएको छ, कर्मचारीले काम होइन स्थायित्वप्रति आशंका गरेका छन्। त्यसरी सुनाइएका कुराहरूलाई मैले खण्डन गर्ने गरेको छु। कर्मचारीले नै काम गर्ने हो। ब्युरोक्रेसीको नेतृत्व गरेका मुख्य सचिव र सचिवज्यूहरू यही हुनुहुन्छ। उहाँहरू पनि मेरो भनाइसँग सहमत हुनुहुन्छ। राजनीतिक नेतृत्वले नीति र प्राथमिकता अघि सार्छ, कर्मचारी प्रशासनले त्यसलाई कार्यान्वयन गर्छ। सीमित स्रोत साधन, विरासतमा प्राप्त भएको बिग्रदो आर्थिक अवस्था र अचानक आइपरेको प्राकृतिक विपदका बावजुद सरकारले नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयनलाई शीघ्र, प्रभावकारी, नतिजामुखी र नागरिक मैत्री बनाउँदै कार्यान्वयन गरिरहेको छ। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, हामीलाई राम्ररी थाहा छ यो सरकारप्रति तपाईहरूको अपेक्षा उच्च छ। तपाईहरूको अपेक्षालाई पूरा गर्नु सरकारको दायित्व हो। तर यहाँनेर हाम्रो काम र अपेक्षा बीच सन्तुलन चाहिएको छ। हाम्रो संकल्प असीमित भए पनि हामीसँग भएको स्रोत साधन सीमित छ। नागरिकको अपेक्षा मात्रै बढाए पुग्ने तर कामको जिम्मेवारी लिनु नपर्ने पक्षले समाजमा असन्तुष्टिको माहौल खडा गर्न खोजेको छ। मिलेर सामना गर्नु पर्ने राष्ट्रिय सङ्कटबाट पनि राजनीतिक लाभ लिन खोजिरहेको छ। तपाईँहरूले यस कुरामा विचार पुर्याउनु पर्ने र हामीले आफ्नो कामको रफ्तार बढाउनु पर्नेछ। 100 दिन सकियो, अर्को 100 दिन र बाँकी अवधिमा गर्ने कामका योजनाहरू आजबाट सुरु हुन्छ। बितेका 100 दिनमा हामीले विपत्तिका बीच पनि गरेका केही नवीन थालनी स्थिरता, सुशासन र विकासको लक्ष्यतर्फका पाइला हुन्। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, आउनुहोस् हाम्रो साझा लक्ष्य समृद्ध नेपाल सुखी नेपाली तर्फ हाम्रो पाइला अघि बढाउँ। धन्यवाद।